Dimmelo! Tu parti noi! Parete da oggi! Oh, carino! Questo è il lago! Guarda! Mazzella! Come al ricordo carano? किन भन्नु त हैन अघि त गर्दै थियो र नि अघि गर्दै थियो र नि छिटो मिठो पैसा कमाउन त यता खिराउँदैन खिराउँछ अघि गर्दै यो रमाइलो हो नि त गो देखेर आउनु त ल खाए पनि मा भनिस देख्रेको त अनि दुई लागि छड्के भिर्काउँदा भएन बराबर हुन्छ पनि झेराउँछ झेराउँछ मुस्किल छ सबै खेलाडी त छन् अनि सबैलाई हुटिङ कुन सबै खेलाडी उता प्राय जस्तो खेलाडी छन् काग साग देखाउने त छिराउने चलन छैन है अब त जितिहाल्यो नि अब त जितिहाल्यो बिहेहरूको गाउँ कहाँ कहाँ हो एक त जितिहालौँ न जसरी पनि अबले पनि छिरा हाल्छ भर छैन है भर छिरा हाल्छ साग फेरि त छिराउँदैन है फेरि को नि राम्रो छ राम्रो छ रोक्नु पर्छ त्यहाँ गएर उभिने मात्र काम हो यो गोल हाल्यो भने सिद्धि त केटा यो हाल्छ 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 यो हाल्छ होला कि भन्छु साह्रै अघि